के हो नाम? नाम के हो? के हो नाम? नाम के हो? सानो भाइको नाम के हो? पहिलाभन्दा अलि राम्रो देखिनु भयो है। गरेको त आज गर्न गर्ने रुखमा चढ्ने हो पढाइ खै बाई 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 रहेछ यहाँ चाहिँ आँगन छ होइन त्यही बिरालो छ त्यसैले अब हाम्रो भिडियोमा ब्याकग्राउन्ड म्युजिक राख्नुपर्छ होला, किनभने चराको आवाज जस्तो मिठो हुँदैन, किराको आवाज दिक्क लाग्दो हुन्छ। त्यसैले गर्दा अब
ब्याकग्राउन्ड म्युजिक राख्नेछौँ। गुलियो खालको पुरा बजार बस्नु जानु है अब। यसलाई गुर्गो भन्छ, यसलाई सब्जी खाइँदो रहेछ। Max. Hi Max. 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 बोलाउँदा सुन्छ अहिले, हेर्छ बोलाउँदा। खै मिस्टी खै त। हाँसको मासु खानु मन पर्यो? हाँसको मासु खानु मन पर्यो? परायो जाडो भयो? जाडो भयो ल। Misty Max. Hello.